नारायण बस्नेत भन्ने टङ्कबहादुर बस्नेत नगरपालिकामा विष्णु भण्डारीको टहरा निर्माण गर्ने क्रममा अवरोध नगरपालिकाले अनुमति नदिएको र धेरै समयसम्म रोकेर राखेको हुनाले उक्त विषयवस्तुहरूमा केही कुराहरू बुझिदिनु पर्यो भनेर मलाई भनिएको हुनाले मैले केही बुझेको केही कुराहरू जानेको हुनाले नगरपालिकामा अधिकृत मुरारी प्रसाद घिमिरेसँग राय सल्लाह सरसल्लाह र सुझावको लागि के कस्तो कारणले रोकियो उसको प्रक्रिया सबै पुरा भइसकेको र अवस्था देखियो नि त भनेर मैले नै कुरा राखेको हुँ। तत्कालीन त्यही बखतमा मुरारी प्रसाद घिमिरेजीले मेयरको हातमा फाइल छ उहीसँग गएर कुरा गर्नुहोस् भनेर हामीलाई मेयरको कोठामा पठाउँदा मेयरको कोठाको अगाडि हामी भित्र प्रवेशै नगरिकन ढोकामै नै साङ्घातिक हमला भएको कुरा सही साँचो र ध्रुव सत्य हो र यसै क्रममा उल्टै नगरपालिकाका मुरारी प्रसाद घिमिरे लगायत जनप्रतिनिधि खड्ग बहादुर फागु तत्कालीन वर्तमान मेयर र उनका भतिजा दुर्गा फागुले मरसन्न अवस्था हुँदै गरी साङ्घातिक हमला र कुटपिटमा उत्रिएको म प्रत्यक्षदर्शी हुँ र यसै क्रममा 14 दिन हिरासतमा बसेर रिहा भइसकेपछि यो त नागरिकलाई कुटिएको अवस्था हुनाले हामीले पनि न्याय माग्न प्रहरी प्रशासनमा जाहिरी दरखास्त लिएर जाँदा कतै दर्ता नभएको अवस्था हो र यसै अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयबाट नारायण बस्नेत टङ्कबहादुर पीडितले कुटाई खाएको अभद्र व्यवहार गरेको जनप्रतिनिधिले भने मुद्दा दायर दर्ता गरिएको अवस्था छ र अहिले यो मुद्दामा जनप्रतिनिधि र नागरिक सबै कानुनको नजरमा समान भएको हुनाले तत्कालीन कसुरदार जनप्रतिनिधिहरू साङ्घातिक हमलामा उत्रिएका खडबहादुर फागु र दुर्गाबहादुर फागुलाई प्रहरीले तत्काल नियन्त्रणमा लिई उहाँहरूलाई यथाशीघ्र अनुसन्धान गर्नको लागि म प्रहरी समुदायलाई विनम्र अनुरोध गर्दछु र साथै म यो पनि भन्न चाहन्छु कि अब नारायणलाई चाहिँ कुटाई खानेलाई चाहिँ पक्रिने अनि कुट्नेलाई चाहिँ जनप्रतिनिधिको हैसियतले प्रोफाइलमा ठुलो मान्छे शक्तिशाली भनेर नपक्रिएको हो कि यसो भनिराख्दा आम नागरिकहरूमा र हामी जस्ता सबैलाई कानुनको नजरमा फरक फरक ढङ्गले सानो ठुलो होचो कमजोर र शक्तिशालीको बिचमा फरक देखिएको अवस्था छ त्यसैले तुरुन्त भन्दा तुरुन्त उहाँहरूलाई पनि पक्राउ गरी अनुसन्धान दायरामा ल्याइदिनु हुनको लागि तमाम नेपाल प्रहरी यो विषयमा गम्भीर हुनु पर्दछ सक्षम हुनुपर्दछ र सबै नेपाली जनता कानुनको नजरमा सबै बराबरी हुन् भन्ने कुराको अनुभूति हामी सम्पूर्ण नागरिकलाई होस्
म विनम्र निवेदन गर्न चाहन्छु डीआईजी आईजीपी सम्पूर्ण नेपाल प्रहरीका वफादार इमानदार सक्षम र न्यायको लागि सबैलाई एउटै नजरले एउटै बास्केटमा हालेर हेर्नु पर्दछ। यो हामी कसैलाई भेदभाव नगरी कानूनको नजरमा समान छन् भन्ने अनुभूति दिलाउनको लागि पनि जनप्रतिनिधि के आफ्नै बाउलाई पनि पक्रिन सक्नु पर्दछ नेपाल प्रहरीले। त्यसो भएको हुनाले यो सत्यम शिवम सुन्दरम भन्ने कुराहरू हामी सबै नेपाली नागरिकहरूले स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले हाम्रो सेवा र सुरक्षा र हाम्रो ज्यान धनको सुरक्षा गर्न नेपाल प्रहरी सक्षम छ भन्ने कुराहरूको अनुभूति प्राप्त होस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।